अब बालेनले आदर्श मानेको त र्यापर हो, बुद्ध नै हो। अब उहाँको शालिग बनाउनु भयो, मैले के भोटरलाई भनेको थिएँ कि। अनि यमबुद्धलाई आदर्श मान्ने बालेनलाई तपाईँले जिताएर पठाउनु भयो हैन। अनि उहाँले आफ्नो आदर्शको शालिग नबनाइकन कसको तपाईँ शालिग बनाउने? हाम्रो पार्टीका नेताहरूलाई यहीँबाट चेतावनी हो, काम गर्नेलाई गर्न दिनुहोस् हैन। बालेनले भनेका तपाईँका पार्टीका विद्वान भनेका नेताहरूले नै अहिले बालेनका विपक्षमा आवाज उठाइरहनु भएको छ हो हैन। हो, आफ्नो घरमा पार्किङ भाडामा दिने अनि बाहिर आएर सडकमा आफ्नो बाउको जस्तै भाजस्तै गरेर पार्किङ गर्ने, अनि आफूलाई सभ्य नागरिक भन्ने, आफूलाई एक स्टेप माथिको एलिट वर्ग सम्झिने। मैले जोड्न खोजेको कुरा के हो भने उत्तेजनाको रोटी सेकेर, उत्तेजनाको एउटा सूत्र हानेर नेपाली समाजलाई अनि राजनीतिको रोटी सेक्ने, झन्झन गरिब बनाएर राजनीति गर्ने, र त्यो गरिब बनाएर तत्त जुन जुन पार्टीहरूलाई फाइदा भइरहेछ त्यो पार्टीले सञ्चालन गर्ने भयो। अब संविधान नै बाँडीचुँडी खाने गरी ड्राफ्ट भएको छ, सबैजना मिलेर खाने के। कुटनीति भनेको खराब गेमबाट सही रिजल्ट निकाल्ने एउटा प्रोसेस हो, खराब गेमबाट हैन, साइलेन्टली हान्ने चिज हो क्या भने। हामी कहाँ के हुन्छ, सडकको तमासा भन्छ। म अहिले जति कुरा बोलिरहेको छु नि यसको ठुलो प्राइस पे गर्नुपर्छ क्या मैले पार्टीभित्र लड्दाखेरि क्या हैन। अनि भाडाका टट्टुहरू हुन्छन् हैन। नमस्कार, कार्यक्रम साझा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। सूत्र टिभीको यस प्लेटफर्ममा नेपाली काङ्ग्रेसका युवा नेता तथा परराष्ट्र मामिला सम्बन्धी अध्ययनकर्ता र विशेष गरी युवाहरूलाई चाहिँ राजनीतिमा अगाडि बढ्नुपर्छ भनेर प्रेरणादायक भूमिका निर्वाह गर्दै आउनुभएका जनक चटौताई निम्ति आएका छौँ। आउनुहोस् उहाँसँग नेपाल, भारत, चीन लगायत तेस्रा मुलुकहरूसँगको कूटनीतिक सम्बन्ध र अहिले उठिरहेको भारतमा सेनाका विषयमा जुन अग्निपथबाट चाहिँ सुरक्षाकर्मीहरू भर्ना गर्ने भन्ने विषय छ त्यो विषयलाई विशेष प्राथमिकता दिएर कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। तपाईँ परराष्ट्र सम्बन्धी पनि अध्ययन गरेको, परराष्ट्र मामिलाको एउटा अध्येता हजुर र नेपाली काङ्ग्रेसको एउटा युवा नेता पनि है। हजुर, अहिले पछिल्लो समय जुन भारतमा एउटा परियोजना आयो अग्निपथ भन्ने, जुन चाहिँ त्यहाँको सेना भर्तीका विषयलाई लिएर त्यो योजना अगाडि सारिएको छ, त्यसले ठ्याक्कै नेपालमा पनि प्रवेश पायो क्या। अहिले चाहिँ गोर्खा भर्ती भइरहेको अवस्थामा ठ्याक्कै सरकारले गोर्खा भर्तीलाई पनि रोकिदियो। हजुर, किन यस्तो हुन पुग्यो? यसमा दुई तिनवटा कुरा हामीले हेर्नुपर्ने हुन्छ। हामीले अग्निपथ पहिला के हो भन्ने हामीले जान्नुपर्छ। अग्निपथ भनेको भारतीय सेनाको एउटा स्किम हो। त्यो उसले आफ्नो सैनिक रिक्रुटमेन्टका लागि प्रयोग गरेको उसले स्किम हो। 2-4 वर्ष आफ्टर कोभिड-19 उसले आफ्नो सेनामा भर्ती गरेको छैन र अबको दिनमा उसको आफ्नो रिसर्च होला, आफ्नो अध्ययन होला भारतीय सेनाका सम्बन्धमा, अथवा सैनिक खर्चलाई कटौती गर्ने सवाल हुनसक्छ एउटा। दोस्रो भनेको उसले रिजर्भ फोर्स देशमा धेरै राख्नका लागि भोलि परिआएको खण्डमा त्यसलाई मिलिसियाको रूपमा प्रयोग गर्ने हैन, वेल इक्विपमेन्ट दिएर हैन, त्यो ट्रेन्ड भइसकेको सेनालाई हैन, त्यो तरिकाको उसको आफ्नो बेनिफिटको विषय रहला। तर भारतले मलाई जानकारी भएसम्म नेपाल सरकारलाई उसले लिखित रूपमा यसका सम्बन्धमा यसले गर्दा गोर्खा भर्ती प्रभावित हुन्छ वा हुँदैन भन्ने सम्बन्धमा कुनै पनि औपचारिक पत्र पठाएको छैन। र यसलाई लिएर, यो विषयलाई लिएर जति पनि कुराहरू उठिरहेका छन्, यो मलाई जहाँसम्म लाग्छ राजनीतिकरण बढी भइरहेको जस्तो लाग्छ। र तपाईँले अर्को कुरा जुन हेरेर भन्नुभयो कि गोर्खा भर्ती किन बन्द भएको होला भन्नेको सन्दर्भमा, भारतले एउटा ट्रेडिसनल लेटर पठाएको रहेछ परराष्ट्र मन्त्रालयमा। सामान्यतया गोर्खा भर्ती केन्द्रलाई सुरक्षा दिने सम्बन्धमा त्यो लेटरमा उल्लेख भएको हामीले अनौपचारिक थाहा पाएका छौँ, जानकारी पाएका छौँ। र त्यो लेटर कुन आधारमा लेखिएको थियो, अथवा परराष्ट्र मन्त्रालयले, हाम्रो यो मिस्टेक भनौँ हाम्रो परराष्ट्र मन्त्रालयको, कि परराष्ट्र मन्त्रालय त्यसको क्विक रियाक्ट अथवा जवाफ दिनु पर्थ्यो अथवा थप केही स्पष्टीकरण माग्नु पर्थ्यो, नगरेको अवस्था। र अन्तिममा गोर्खा भर्ती सुरु गर्नुभन्दा अगाडि, सुरु हुने समयभन्दा केही अगाडि मात्र त्यसको जवाफ भारतलाई पठाएको भन्ने सुन्नमा आएको छ कि अग्निपथका विषयमा हामी प्रभावित हुन्छौँ कि हुँदैनौँ भनेर परराष्ट्र मन्त्रालयले नेपाल सरकारको त्यो पठाएको भन्ने जानकारीमा छ। यद्यपि हामीले अब यसको फन्डामेन्टल कुराहरू हेर्नुपर्ने हुन्छ गोर्खा भर्तीको, कि जब भारत स्वतन्त्र भयो, स्वतन्त्र भइसके पछाडि भारतबाट अङ्ग्रेजहरू गए र त्यो जाँदाखेरि जुन अलरेडी भइरहेको रेजिमेन्टहरू, गोर्खा रेजिमेन्ट जुन थियो त्यो केही इङ्ल्यान्डमा गयो र केही भारतमै रह्यो हैन। त्यो इन्डिभिजुअल फोकस रेजिमेन्ट पनि छ त्यसमा, कुन कहाँ गयो भन्ने कुरा छ हैन। त्यो हुँदाखेरि हाम्रो बिचमा
त्रिपक्षीय सम्झौता भयो हेर्नुहोस् गोर्खा सैनिकलाई लिएर होइन। अग्निपथका कारणले गोर्खा भर्ती त्यो सहमतिका आधारमा हो भने हाम्रो त फाउन्डेसन त्यो हो नि त, हामीले हेर्ने त्यो हो नि त। त्यो हो भने त्यो प्रभावित हुनु नपर्ने हो, प्रभावितै हुनु नपर्ने हो। तर सरकारले के बुझेर चाहिँ स्थगित गर्यो त? अब केही होला उसको आफ्नो बुझाइ, अथवा परराष्ट्र मन्त्रालय अथवा कर्मचारी तन्त्रबाट इन्फ्लुएन्स भएको छ कि, या हामीले हाम्रो सर्कलमा परराष्ट्र मामिलाका जानकारहरूसँग हामी अध्येताहरू सरसल्लाह हुँदा एउटा विषय उठ्ने गर्छ कि भारत जस्तो शक्ति राष्ट्र, उदीयमान राष्ट्र, जो आर्थिक रूपमा, सैनिक इक्विपमेन्टको रूपमा, सैनिक सङ्ख्याको रूपमा, सबै रूपमा हामीभन्दा निकै बलियो छ होइन। एसियाका त्यो विकसित टावर जसरी हामी भन्दैछौँ अबको 21औं शताब्दी चीन र भारत होइन, भारतलाई हामीले कहीँ न कहीँ अलिकति याक्न सक्ने के, अलिकति डरत्रास देखाउन सक्ने ठाउँ भनेको हाम्रो गोर्खा सैनिक पनि हो कि, जे भए पनि नेपाली फिल भएको 32,000 को सङ्ख्यामा रहेको। तर यहाँ त यस्तो पनि आवाज त उठिराखेकै थियो कि नेपालबाट जुन गोर्खा भर्ती भइरहेको छ यो रोक्नुपर्छ भन्ने पनि त यहाँ आवाज त उठिराखेको छ नि होइन। अब भोलिको दिनमा कतै यो विषयलाई लिएर भोलिको परिस्थिति त्यतातिर चाहिँ जान खोजेको हो कि? त्यही त मैले के भने हामीले सफ्ट पावर टुलको रूपमा होइन, अथवा हामीले शक्ति राष्ट्रहरूलाई कहीँ न कहीँ केही न केही त कन्ट्रोल गर्ने मेकानिजम त हुनु पर्यो नि होइन। हाम्रो भू बनावटको जुन स्केल छ, हाम्रो जुन परम्परागत भ्याल्यु बेस रिलेसन हो नि त भारतसँग हाम्रो होइन। र 1950 को सन्धि पछाडि त्यसका केही नेगेटिभ पाटोहरू होलान्। नेपाली नागरिकलाई भारतले भोटिङ राइट बाहेक आफ्नो नागरिक सहर नै सबै राइट दिएको छ, यो तथ्य पनि हामीले बिर्सिनु हुँदैन। त्यसका नेगेटिभ पार्ट होला नि, त्यो छलफलमा हामी गऱ्यौँ भने ठुलो श्रृङ्खला हुन्छ बहसको, त्यो आफ्नो ठाउँमा छ। र 1947 को गोर्खा रेजिमेन्टका सन्दर्भमा लिएको सवालको जुन त्यो ट्रिटी छ, त्यो ट्रिटी अनुसार पनि हाम्रो गोर्खा सैनिकले भारतमा, इङ्ल्यान्डमा फरक कुरा छ, त्यो फरक पाटो हो त्यो, भारतमा भारतीय नागरिक सहर नै सेवा सुविधा पाएको हामीले देखेका छौँ होइन अहिलेसम्मका दिनमा। आर्थिक रूपमा पनि त हाम्रो अलि फरकै छ क्या। मैले अघि जोड्नु खोजिरहेको थिएँ के भने हामीले शक्ति राष्ट्रहरूलाई जस्तो भारत र नेपालको रिलेसनको सम्बन्धमा मैले भने भ्याल्यु बेस रिलेसन, यसको आधारमा हामी स्ट्रङ हुने एउटा पाटो भनेको गोर्खा रेजिमेन्ट पनि हो कि। दोस्रो हाम्रो वाटर रिसोर्स हो हेर्नुहोस्, पानीलाई त हामीले खतम गरिदिएछौँ होइन। तेस्रो भनेको हाम्रो युवा हो, त्यसलाई पनि हामीले सही ढङ्गबाट उपयोग गर्न सकिरहेको छैनौँ होइन। अनि अर्को भनेको हाम्रो हिन्दुजम थियो कि, हिन्दू धर्म थियो होइन। यद्यपि संविधानमा यसको व्याख्या धर्मनिरपेक्षता भनेको पुरातनदेखि चलिआएको धर्मको संरक्षण, सम्वर्धन, प्रबोधन हुनेछ भनेर भनेको छ। यस्तो क्लस्टर विश्वका कुनै संविधानमा पाइँदैन, हामीले राखेका छौँ। यसको एउटा सकारात्मक पाटो पनि छ। तर हामीले फ्रिली एक किसिमले यसलाई बहस चलाउने हो भने हामीले पशुपतिनाथ, मुक्तिनाथदेखि लिएर यी कुराहरू जुन सफ्ट हाम्रा टुल हुन्, पावर हुन्, डिप्लोमेसीमा जसलाई हामी सफ्ट पावर भन्छौँ, यी पावरलाई प्रयोग गरेर भारतलाई कहीँ न कहीँ साइजमा ल्याउने ठाउँ थियो र यी सबैलाई पनि क्षीण गर्न खोजिँदैछ। यसका पछाडि हामीलाई डर के हो भने अब हाम्रो अग्निपथ योजनामै जोडेर म त्यहाँ आउँदैछु। जस्तो हामीले धर्मको कुरा स्टप भयो, भारतमा हिन्दूवादी पार्टी पावरमा भइरहेको बेला नेपालमा हिन्दुत्वको कुरा त अब अहिले त समाप्त जस्तो भएको अवस्था छ। यद्यपि संविधानले संरक्षण नै दिएको छ, तर संविधानले संरक्षण दिँदै पनि हामीले केन्द्रीय कानुन बनाएर कुनै विधेयक ल्याएर यसको धर्मान्तरण जुन भइरहेको छ यसलाई रोक्ने कोसिस त कम्तीमा गर्नु पर्थ्यो नि त। त्यो हामीले तपाईहरु जस्तो युवाहरूले पनि त यो विषयमा अलिकति आवाज उठाउनु पर्यो। कि त मैले भन्दैछु, म जोडिरहेको छु कि, त्यही भएर तपाईँलाई ठ्याक्कै म त्यो ठाउँमा ल्याइरहेको छु कि धर्मको विषय एउटा हामी ब्याक भइहाल्यौँ। म हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा छैन, संविधानले जुन तोकेको छ त्यही अन्तर्गत पनि हामीले धर्मान्तरण रोक्न सक्छौँ भन्ने मेरो राय हो होइन। दोस्रो हामीले पानी हेर्नुहोस्, हाइडो बनाउने बित्तिकै हामी त यहाँ ठुलो राष्ट्रवाद उग्रिहाल्छ, उग्र राष्ट्रवाद सुरु भइहाल्छ। त्यो हाइडोबाट पनि हामीले केही नियन्त्रण गर्न सक्थ्यौँ। हामीमाथिको इन्फ्लुएन्स जुन छ, हामीमाथि जुन हस्तक्षेप छ होइन, देखिने नदेखिने औपचारिक अनौपचारिक हस्तक्षेप, यसलाई पानीको माध्यमबाट, वाटर रिसोर्सको माध्यमबाट, वाटर डिप्लोमेसी पनि भन्न सक्छौँ हामी, त्यसको माध्यमबाट पनि हामीले कन्ट्रोल गर्न सक्ने अवस्था थियो। र अर्को हाम्रो भनेको यही गोर्खा रेजिमेन्ट थियो, इक्विपमेन्ट हामीले रोक्ने के, हामीले कहीँ न कहीँ च्यालेन्ज गर्न सक्ने, अलिकति अनौपचारिक रूपमा भए पनि होइन। यी तिनटै कुरालाई ब्लक गरेर कहीँ न कहीँ झन् नेपाललाई भारतको अधीनस्थ राष्ट्र बनाउने खेल भनेपछि नेपालबाटै भइरहेको जस्तो देखिन्छ। नयाँ सिराको विकास हुँदैछ भन्ने तपाईँको धारणा हो? यसमा यस्तो पनि हुनसक्छ, यो गोर्खा रेजिमेन्टलाई देखाएर भारतले नै पनि नेपालमा केही मान्छेलाई प्रयोग गरेको हुनसक्छ नि त। भिन्न विचारधारा होला होइन, अनेक किसिमको हामी कहाँ त अशिक्षा, बेरोजगारी सबै कुराले गर्दा होइन, राजनीतिमा उत्तेजनाको कुरा, अलिकति खोक्रो राष्ट्रवादको कुरा होइन, ती कुराहरूले त हामी त एकदमै पछौटे। हामी त फेरि राष्ट्रवादको रूपमा, राष्ट्रवादी चरित्रमा त अगाडि नै छौँ नि होइन र? राष्ट्रवाद भने के हो भन्ने ठाउँमा आउनु पर्यो नि। राष्ट्रवादको श्रृङ्खला, राष्ट्रवाद भनेको त उत्तेजना होइन नि, राष्ट्रवाद त चेतनाबाट निर्धारण हुनुपर्ने हो नि होइन र? 60 लाख युवा जुन देशमा बेरोजगार छन्,
60 लाख युवाहरू जुन देशमा बाहिर छन्, 1/3 जनसङ्ख्या जुन देशको बाहिर छ, ती युवाको विषयमा जुन देशको राजनीतिले चिन्तन गर्दैन, चिन्ता गर्दैन हैन, त्यो राजनीतिले राष्ट्रवादको परिभाषा कुन तरिकाबाट डिफाइन गरिरहेछ, कुन तरिकाबाट हामीलाई जनाउनु खोजिरहेछ, देखाउनु खोजिरहेछ हैन। भोकोपेडले त राष्ट्रियता नमाग्ला नि, माग्छ र। तर त्यहीँ पनि चाहिँ विरोध भइरहेछ क्या, भारतमै पनि यो अग्निपथ योजनाको चाहिँ विरोध भइरहेछ होइन। अब आन्दोलनै भयो, त्यहाँ दमन पनि भयो। अब यस्तो परिवेशमा चाहिँ अब हाम्रो दृष्टिकोण चाहिँ के हुनुपर्ने, त्यो आउनु पर्दैन? हाम्रो यस्तो हो, हेर्नुहोस्, परराष्ट्र मन्त्रालयले लेखेअनुसार यसमा स्पष्ट पारा भन्ने छ, तर हामीसँग अहिले रिटर्न डकुमेन्ट के हो त? हामीसँग भएको रिटर्न डकुमेन्ट भनेको 1947 को त्रिपक्षीय सम्झौता हो, ब्रिटेन, नेपाल र भारतको बिचमा भएको सम्झौता हो। त्यसमा टेकेर हामीले गर्ने हो हैन। हामीले स्पष्ट पारा त भन्यो। त्यो ठाउँ हुँदा हुँदै पनि सरकार किन पछि पर्यो त? त्यही त मैले अलिकति ब्याकग्राउन्ड जोडे नि। नेपाललाई कहीँ न कहीँ फेरि कमजोर बनाउने नै हो यो कुराहरू। हेर्नुहोस्, यो राजनीतिकरण नै हो। अब चुनाव आउँदैछ झन्, हेर्नुहोस्, सरकार त फेरि तपाईँहरूकै छ त। होइन, मैले भने नि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ। त्यो डिप्लोमेसी कहिले पनि त्यो फ्रन्ट लाइनबाटै चल्छ भन्ने छैन नि त। कूटनीति भनेको केवल सरकार टु सरकार मात्रै होइन नि त, त्यसमा धेरै एक्टरहरू हुन्छ, त्यो एक्टरले प्ले गरी आउन सक्छ नि त हैन। कहीँ न कहीँ उहाँहरू पनि त्यो जालोमा परे आउन सक्छ। यो हाम्रो विश्लेषणको कुरा होइन भनौँ भने। त्यो कारणले हामीले हेर्ने भने के भने, यसलाई अर्थतन्त्रका हिसाबबाट यो कति ठिक छ। यत्रो लामो समय हामी कहाँ बेरोजगारी छ, करिब 1 खर्ब 70 अर्ब छ क्यार होइन। हामीले वार्षिक रूपमा गोर्खा रेजिमेन्टबाट हामीले ल्याउने गरेका छौँ। यसमा फेरि अर्को राय पनि छ। हेर्नुहोस्, भोलि हामीले यो रोजगारीको अवसर बढाउन सक्यौँ, भोलि गएर हाम्रो देशले अलिकति प्रगति गर्यो हरेक कुरामा, आर्थिक कोणबाट होइन, हरेक कोणबाट हाम्रै आर्मी नै स्ट्रङ हुँदै गयो, अरू योभन्दा झन् राम्रो हुँदै गयो भने त यसलाई रोक्न सकिएला, रोक्नु हुँदैन भने होइन। तर जुन तरिकाबाट, जुन परिवेशमा, जुन समयमा आज रोकिँदैछ, नेपाललाई झन्झन कमजोर पार्ने यो खेल हो। हामीले यसमा सचेतन, कम्तीमा मेरो पुस्ताले यसमा कमजोर त हुने नै भयो, आर्थिक रूपमा पनि गयो नि हैन। यस्तो आर्थिक रूपमा थलथल परिरहेको बेला व्यापार घाटा पनि तपाईँ अब अलिकति तपाईँले जोड्नु खोजेको व्यापार घाटा पनि त्यत्तिकै छ क्या भारतसँग। हजुर होइन, सँगसँगै अब राजनीति पनि त्यतैबाट प्रभावित भइरहेछ। हजुर, अब युवाहरूको जमात पनि त्यही अनुसारको चाहिँ राजनीतिक नेतृत्वमा जानुपर्छ भन्ने पनि देखिन्छ। हजुर, तर यो कतै पनि मेल खाइरहेको छैन क्या। हजुर, किन यस्तो हुन्छ? अब यसमा ठ्याक्कै एउटा चिन्तकले दिने जस्तो यसको आन्सर राम्रोसँग चिन्तकले दिन सक्छ होला होइन। अब यसमा मैले भनौँ, मेरो खोपडीले भ्याएसम्म होइन, मैले जति सक्छु, मलाई के लाग्छ भने हामीहरूमा निकै ठुलो एउटा खाडल होइन, विवेकपूर्ण हामी निर्णय जो गर्छौँ नि, जनताको तहमा होला, राजनीतिक तहमा होला होइन, र पुस्तान्तरणको विषय पनि होला। र अर्को कुरा यसमा हामीलाई समस्या भनेको तपाईँ व्यापार घाटाको कुरा ल्याउनु भयो। कामै नगरेपछि त अनि व्यापार कहाँबाट हुन्छ त? हामी त प्रोडक्सन गर्ने केही सरकारको हाम्रो त केही छैन त्यस्तो। हेर्नुहोस्, उद्योग धन्दाहरू कोल्याप्स सबै खतम छ। प्रोडक्सन गर्ने कुरा हुनु पऱ्यो नि त। कन्ट्रीले बेच्ने के हो त होइन? त्यो नै नभइसके पछाडि त व्यापार घाटा हुने नै भयो। बाहिरबाट माग्ने, खाने होइन, अनि त्यसैमा ठुल्ठुलो कुरो गर्ने त छ नि। होइन, उदार अर्थनीतिको चाहिँ तपाईँको प्रयोग गर्न खोज्ने अथवा उद्घाटनै भयो भनौँ चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वबाट भएको हो नि त। तत्कालीन अर्थमन्त्री रामशरण महतले चाहिँ उदार अर्थनीतिको चाहिँ एउटा चाहिँ व्याख्या गर्नुभयो, त्यही अनुरूप आफ्ना योजनाहरू पनि सार्वजनिक गर्नुभयो। त्यस्तो सरकारको नेतृत्व गरेर आएको नेपाली काङ्ग्रेस पनि अहिले पनि सरकारमै छ, तर किन नयाँ कुरा ल्याउन सकेन? त्यही त उदार न्युलिबरलिजम भन्छ यसलाई। उदारवाद, नवोदारवादको कन्सेप्टबाटै नेपाली कङ्ग्रेसले 2048 सालमा त्यो ल्याएरै आजको दिनमा हाम्रो ब्याङ्किङ क्षेत्र फस्टाएको हो है। उद्योग धन्दा हाम्रो ठुलो घाटामा थियो होइन। ती उद्योग धन्दाहरूलाई होइन हामीले के गर्यौँ? सेटल गऱ्यौँ है। सेटल गऱ्यौँ भन्ने शब्द मैले प्रयोग गरेँ, किनकि त्यसले राष्ट्रिय पुँजी धेरै क्षण गरिरहेको थियो र रोजगारी थोरै मात्रामा मात्र प्रोडक्सन गरिरहेको थियो होइन। यो ठाउँबाट हामी आएका हौँ होइन। तर त्यसलाई हामीले कन्टिन्युटी गर्न सकेनौँ। द्वन्द्व भयो, हरेक कुरा भयो, संविधानको विषय थियो, सबै कुरा थियो। र आजका दिनमा किन सकेनौँ भन्ने ठाउँमा तपाईँले यदि सोध्ने हो भने, हिजो मात्रै हामीले संविधान बनायौँ, करिब 2/3 मेजोरिटीको सरकार बन्यो होइन, अनि संसद नै कोल्याप्स हुने परिस्थिति आयो होइन। र त्यो संसद जो 7 साल यताको संसद, कुनै पनि संसद हामी कहाँ 5 वर्ष आफ्नो टर्म पुरा गर्न पाएको थिएन। यो अब 5 वर्षमा पुग्दैछ होइन। कन्स्टिट्युसन र पार्लियामेन्ट सिस्टम बचाउने कस्टमा होइन नेताहरूको कहीँ न कहीँ ठुलो फोकस त्यहाँ भएको जस्तो, र कता कता यसा अलिकति क्षितिजबाट हेर्दाखेरि पनि नेताहरूमा अलिक क्षमता कम भए जस्तो मैले दुःखका साथ भन्नुपर्छ होइन। जुन तरिकाबाट ड्राइभ गर्नु पर्थ्यो त्यो क्षमता नभए जस्तो, युवा पुस्ता आउन नसकेको अवस्थाले गर्दा पनि यी सबै कुराहरू इन्फ्लुएन्स भएर हुन्छ। विकास योजनाका लागि उहाँहरूसँग कुनै खालको
म चाहिँ देख्दिनँ, दृष्टिकोण रह्यो? म चाहिँ देख्दिनँ। म कुनै पार्टीको सदस्य भएर मात्रै भनिरहेको छैन, थुप्रै नेता कार्यकर्ता नेता साथीहरूसँग भेट हुन्छ। तर तपाईँहरू जस्तै थुप्रै युवा नेताहरू हुनुहुन्छ क्या, हजुर, विकासका लागि राजनीति हुनुपर्छ भन्ने, हजुर होइन? हजुर। तर युवाहरू फेरि पछाडि नै छन्, अगाडि किन बढ्न सकिन्छ? मैले अघि जोडेँ, उत्तेजनाको बलमा राजनीति गर्न। उत्तेजनाले के गर्छ? भ्रष्टता ल्याउने भयो नि त, होइन? हरेक खालको भ्रष्टता, आर्थिक रूपमा मात्रै भ्रष्ट होइन नि त, होइन? त्यो भ्रष्टताले के गर्छ भने हाम्रो भइरहेको कुरा पनि डिस्ट्रोय गर्छ। गलत ट्र्याकमा पोलिटिक्स जाने भयो नि, होइन? मैले जोड्न खोजेको कुरा के हो भने उत्तेजनाको रोटी सेकेर, उत्तेजनाको एउटा सूत्र हानेर नेपाली समाजलाई अनि राजनीतिको रोटी सेक्ने, झन् गरिब बनाएर राजनीति गर्ने, र त्यो गरिब बनाएर तत्त जुन पार्टीहरूलाई फाइदा भइरहेछ त्यो पार्टीले सञ्चालन गर्ने भयो अब, होइन? त्यसकारण मैले तपाईँले केटा युवाहरू किन आउन सकिरहेको छैन आजको दिनमा भन्ने सन्दर्भमा हामी कहाँ एउटा माइन्डसेट छ क्या, राजनीतिक माइन्डसेट, सामाजिक स्वरूप, र त्यो सामाजिक स्ट्रक्चरलाई त्यो राजनीतिको एउटा पावरमा पुगिसकेको मान्छेले यसरी थिचेर राखेको छ, त्यो आर्थिक रूपमा होला, हरेक कुराबाट के, होइन? होइन, यहाँ नेताहरूलाई बाहिर विरोध गरे पनि भेटिसकेपछि देवत्वकरण गर्ने समस्या छ क्या? हो, कतिपय अवस्थामा छ। तपाईँहरूमा लागु हुन्छ त यो? होइन, म त मेरो सन्दर्भमा म प्रधानमन्त्रीको गिरी जिल्लाको मान्छे हो, होइन? म भनिरहेको छु, पटक पटक लेखी पनि रहेको छु कि कुनै व्यक्तिको विषयमा म कुरा उठाउन चाहदिनँ, तर 2046 सालको परिवेश, पञ्चायतकालीन परिवेशबाट हुर्केर जन्मेर वा त्योसँग लडेर आएको नेतृत्वले अब ग्रेसफुली एक्जिट लिनुपर्छ। यसको पछाडि कारण छ, म भन्छु। हरेक देशमा यदि त्यो देशको प्रगति हेर्ने हो भने रिजिम चेन्ज अनुसार लिडरसिप चेन्ज हुन्छ क्या। जस्तो हामी कहाँ बहुदलको रिजिममा रहेका नेताहरू आज रिपब्लिकमा काम गरिरहेछ नि, होइन? 46 साल पछाडिको नेताहरू राजाले टेक ओभर नगरेको भए उहाँहरूको सान्दर्भिकता 60 सालसम्म सिद्धिनुपर्ने हो क्या, होइन? नयाँ आउनुपर्ने हो। 64 मा गणतन्त्र आयो, संविधान सभा बनिसके पछाडि कम्तीमा पनि उहाँहरू एक्जिट भइसक्नु पर्ने हो क्या। 62-63 सालको जुन युवा खारिएको नेतृत्व थियो, विद्यार्थी राजनीति उहाँहरूले नै गर्दै आउनु भएको छ। हरेक राजनीतिक परिवर्तनमा उहाँहरूकै नेतृत्व चाहिँ निर्णायक भइरहेछ। अनि कसरी उहाँहरूलाई एक्जिटको बाटो देखाउनुहुन्छ तपाईहरु? त्यही त मैले के भने रिजिम अनुसारको लिडरसिप चेन्ज हुनुपर्ने हो। अनि हामी कहाँ एउटा समस्याहरूको के छ भने हेर्नुहोस्, मल्टी पार्टी डेमोक्रेसी सिस्टममा सबैभन्दा ठुलो फाउन्डेसन, सबैभन्दा ठुलो चेन्जिङ एउटा टुल भनेको पोलिटिकल पार्टी हो क्या। त्यो पोलिटिकल पार्टीहरू रिफर्म हुनु पर्थ्यो क्या, हैन? त्यो पोलिटिकल पार्टीहरूभित्र ठुलो रूपान्तरण हुनु पर्थ्यो। जस्तो ल्याटरल एन्ट्रीको कुराहरू होला, डेमोक्रेटिक पार्टीको भित्र स्पेसली, हैन, कांग्रेसभित्र स्पेसली। अनि त्यसले के गर्थ्यो भने पार्टी शुद्धिकरण गर्थ्यो। 20औं लाखौं कार्यकर्ताबाट, नेता भनौँ न, हैन, सक्रिय सदस्यहरूबाट छानेर आएको सभापति अथवा महामन्त्री फरक ढङ्गको हुन सक्थ्यो नि त। धेरै मान्छेको त्यहाँ ब्रेन प्रयोग हुन सक्थ्यो नि त। तर यसपालि तपाईहरुको आशा त अलिकति छ नि, हैन? अनि मैले यो महामन्त्री दुवैजना मैले 14औं महाधिवेशनको पूर्व सन्ध्यामा, म पार्टीको महाधिवेशन प्रतिनिधि पनि हुँ, 14औं महाधिवेशनको पूर्व सन्ध्यामा भनेको थिएँ, यो पल्ट हामी यही नेतृत्वलाई निरन्तरता दिन्छौँ। किनकि यो नेतृत्वलाई हामीले निरन्तरता दिएनौँ भने थर्ड फेजको लिडरसिप इस्टाब्लिस हुन गाह्रो छ। सेकेन्ड फेजको लिडरसिप त्यहाँ इस्टाब्लिस हुन्छ। त्यो सेकेन्ड फेजको लिडरसिपले अझ 10 वर्ष डिस्ट्रोय गर्छ क्या। त्यो कारणले फर्स्ट लेयरकोलाई नै कन्टिन्यू गरिदियो भने बरु 3-4 वर्षपछि त्यो जान्छ। अनि 62-63 सालको आन्दोलनले जन्माएको त्यो नयाँ परिवेश बुझेको, ग्लोबलाइजेसनको चेन्जिङ बुझेको, त्यो मेथड बुझेको, हैन, 21औं शताब्दीमा भएको इन्टरनेट क्रान्ति र नेपाली जनताको चेतना स्तरसँग तालमेल मिलाउन सक्ने 62-63 सालबाट जन्मिरहेको नेतृत्वले पार्टीको मेनस्ट्रिम लिडरसिपमा नेतृत्व लिन्छ भन्ने मेरो त्यो धारणा थियो। एकैचोटी चाहिँ तपाईको तेस्रो पुस्तामा कसरी हस्तान्तरण हुन सक्छ त? त्यो मैले भने त्यही त भने हामी सबै दोस्रो पुस्ताका अथवा दोस्रो लेयरका नेताहरू त पुरै उनीहरू त जिम्मेवारी विहीन बनाउन खोज्नु हो। अनि यसमा 2-3 वटा कुरा छ हेर्नुहोस्, हामीले हेर्नै पर्ने पुस्तान्तरणको कुरा तपाईले उठाउनु भयो। यसमा मैले अघि भने एउटा रिजिमको कुरा हो, रिजिम अनुसार लिडरसिप चेन्ज हुन्छ, हैन? जस्तै हामीले जसको नीति त्यसको नेतृत्व भन्छौँ नि, हैन? त्यो हुनुपर्ने हो। दोस्रो के हो भने लिडर भनेको कहिले पनि जनताको चेतना स्तरभन्दा कहीँ न कहीँ एक स्टेप अगाडि हुनुपर्ने हो क्या। लिडरले त समाज डोर्याउने हो नि त, जनतालाई डोर्याउने हो नि त। 2007 सालमा के थियो? बीपी कोइराला, किशनजी लगायत गणेशमान सिंह, हैन, अनि कम्युनिस्टतिर पुष्पलाल, मनमोहन अधिकारीहरू, उहाँहरू के थियो भने अलिकति पढे लेखेको, एभरेज पिपल भन्दा, हैन? र सोसाइटीले पनि पत्याएको के त्यो सँगसँगै के गर्ने, सोसाइटीलाई लिएर जान सक्ने नेतृत्व थियो। तत्पश्चात के भयो? ठ्याक्कै ग्लोबलाइजेसनको हाम्रो प्रजातान्त्रिक प्रक्रियामा हामी गयौँ। ग्लोबलाइजेसनको इफेक्ट, इन्फ्लुएन्सले गर्दा इन्टरनेट क्रान्तिले आजको पुस्ता सबैभन्दा धेरै ठुलो भाग्य मानियो के। यति सहजै इन्टरनेटको हामीलाई सहुलियत छ। इन्टरनेट क्रान्तिले गर्दा आज अमेरिकामा, बेलायतमा बसेको युवा र काठमाडौँमा बसेको युवाको बीचमा यदि राजनीतिक रूपमा उसले सोच्ने हो, गर्न खोज्ने हो भने त्यो चेतनाको लेभल भनौँ न, हैन, त्यो इन्फर्मेसन मजाले पाइरहेछ क्या। तर के छ? लिडरसिप के छ? अब ब्याकवर्ड भयो क्या। एभरेज पिपुलको पपुलेसन
एक स्टेप अगाडि भयो, त्यसलाई लिड गर्ने लिडरसिप एक स्टेप पछाडि भयो। यस कारणले पनि पुस्तान्तरण आजको दिनमा आवश्यक छ हरेक एङ्गलबाट। तर तपाईँहरू नेताहरूलाई खोइ त कन्भिन्स चाहिँ गर्न सक्नु भएको छैन। होइन, अब एकैचोटि कुर्सी उल्टाएर फर्काएर होइन, अब त्यो आगजनी गर्ने भन्ने फरक कुरा भयो। त्यो फेरि तपाईँको द्वन्द्वात्मकतिर जाने भयो होइन। लिडरसिप त खोसेर लिने हो लिने, त त्यसको प्रक्रिया हुन्छ। हामीले जस्तो पार्टीको हेर्नुहोस् 13औं महाधिवेशनसम्म पनि हामी कहाँ पार्टीमा धेरै लिडरहरू तपाईँको नोमिनेट हुन्थ्यो क्या पार्टी सभातिर। अहिले त हामी सबै इलेक्टेड छ क्या पदाधिकारी पनि होइन। यो बिस्तारै बिस्तारै जान्छ र मलाई विश्वास के छ भने 13औं महाधिवेशनसम्म जतिखेर हामी केन्द्रीय समितिमा हाम्रो दाबी रहन्छ, मेरो पुस्ताको के अरे 15औं महाधिवेशन 15औं महाधिवेशनसम्म हामी यसलाई ल्याटरल एन्ट्री खोलिसक्छौँ। मेरो विश्वास हो है 15औं 16औं महाधिवेशन कहिले हुन्छ र यसलाई हामी पूर्णतया एउटा मास पार्टीको रूपमा बहुसङ्ख्यक पार्टी सदस्य साथीहरूले इलेक्ट गरेको प्रेसिडेन्ट होइन, महामन्त्री जेनरल सेक्रेटरीहरू होइन, त्यो अवधारणामा हामी लान सक्छौँ भन्ने हाम्रो विश्वास हो। तर तपाईँले भने जस्तै अब एउटा नेतामा त दीर्घकालीन दृष्टिकोण हुनु पर्यो होइन। हजुर। अब तपाईँले यसो भन्दै गर्दा भोलिका दिनमा आउने अवस्थामा चाहिँ तपाईँ चाहिँ कतिको प्रिपेयर हुनुहुन्छ त? म अहिलेलाई मलाई इमिडिएट म नेपाल विद्यार्थी सङ्घबाट बाहिर निस्किसके पछाडि हरेक कारणले नेपाल विद्यार्थी सङ्घको अध्यक्षको प्रत्याशी थिए, नेताहरूले पत्याउनु भएन भनौँ, दिनु भएन। त्यसपछि अब मैले जाने ठाउँ भनेको मेरो व्यक्तिगत कुरा भने पार्टीको महाधिवेशन छु, कहीँ नभए नि मलाई फरक परेन होइन। आफ्नो किसिमले मुभमेन्ट सुरु होला, साथीहरू मिलेर हामी केही गर्न खोजिरहेको छौँ पनि, भएन भने तरुण दल पनि सम्भावना छ होइन। त्यो भयो भने तत्काल 5 वर्षमा मसँग खाका जस्तो तरुण दलमा गयो भने के गर्ने। हामी जस्तो नेपालको कन्टेस्टमा हामीले 40 वर्ष मुनिको युवा भनेका छौँ र हाम्रो नैतिकताले पनि त्यो 40 वर्ष मुनि नै तरुण दलको नेतृत्वमा इस्टाब्लिस भइसक्ने होइन। तपाईँ 40 वर्ष नपुग्या भएर त्यो फिल गर्नु भएको होइन? होइन, यति मात्र होइन। 40 वर्षको यो मैले केवल वर्षको मात्रै कुरा गरेको छैन यहाँ होइन। मैले चेतना र विवेकको पनि सँगसँगै कुरा गरिरहेको छु र चेतना र विवेक भने जस्तो कुरा हो कि इतिहासको जतिसुकै गर्व गर्न लायक भए पनि त्यसले वर्तमानको बोझ बोक्न सक्दैन है। अनि वर्तमानमा हामीले वर्तमानमै लड्ने हो, वर्तमानमै गर्ने हो होइन। त्यो कारणले मैले भन्नु खोजेको के हो भने इतिहासमा नेताहरूले गरेको एक्सपिरियन्स बदलिदो परिस्थिति अनुसार, बदलिदो राजनीति अनुसार, बदलिदो विश्व परिवेश अनुसार, बदलिदो इन्टरनेसनल रिलेसनको कम्पोनेन्टहरू जुन किसिमबाट चेन्ज भइरहेछ अथवा सिफ्ट भइरहेछ, डाइनामिक सिफ्ट भइरहेछ, यो अनुसार होइन उहाँहरूले नेतृत्व गर्न सक्नुहुन्न भन्ने ठाउँमा हामी हो। उमेरको कुरा होइन। कोही नेता अपडेट हुनसक्छ, तर हामीका नेताहरूमा सिक्ने एउटा चाहना, त्यो लालस्ता होइन, केही सिक्नुपर्छ भन्ने कुरा। तपाईँको महामन्त्री त फेरि पढ्न थाल्नुभयो भनेर आयो त कुरो। उहाँको व्यक्तिगत कुरा हो, उहाँ आफूलाई प्रिपेयर गरिराख्नु भयो होला होइन। महामन्त्रीहरू अथवा केन्द्रीय सदस्यहरू पनि, जस्तो केन्द्रीय सदस्यमा पनि धेरै सिक्न चाहने प्रदीप पौडेल, नयनसिंह महर, गगन थापा, विश्वप्रकाश शर्मा लगायत यो जेनेरेसन जो 62-63 सालको आन्दोलनबाट कल्याण गुरुङ नै भनौँ होइन, इस्टाब्लिस भएको लिडरहरू हामी कहाँ छ, सबैजना पढिराख्नु भएको छ, गरिराख्नु भएको छ। उहाँहरू भावी पार्टी हाँक्नको लागि पूर्व तयारीमा हुनुहुन्छ। अब उहाँहरूलाई हामीले 2090-95 सालसम्म दिने हो पालो। त्यसपछि उहाँहरू पनि सान्दर्भिकता हामीले खोज्छौँ। त्यस पछाडि तपाईँ जानुहुन्छ। उहाँहरूले कति तपाईँहरूको हाम्रो जानै पर्यो नि। हरेक पुस्ता केही न केही नयाँ सिप लिएर आएको हुन्छ कि हरेक ठाउँमा, त्यो राजनीति मात्रै होइन। जस्तो हाम्रो सन्दर्भमा भन्यो हामी साथीहरू कहिलेकाहीँ कुरा गर्छौँ, यो चुनाव हामी प्रिपेयर छैनौँ पार्टी। तर एउटा के देखिन्छ भन्नुहुन्छ भने युवाहरू जाने त भन्छन् हजुर होइन, कतिपय ठाउँमा अगाडि बढ्या पनि देखिन्छ हजुर। तर गाइडलाइन नभएपछि फेरि ब्याक भएको अवस्था पनि छ क्या। युवाहरूलाई गाइडलाइन गर्नु पर्दैन भने। त्यही त भने अब त्यो डर भयो नि त होइन। जस्तो अहिले नेविसङ्घ तरुण दल किन भनिरहेको छैन, के छ कारण यसमा? पार्टीले 165 निर्वाचन क्षेत्रको मामला 5वटा पार्टी मिलाएर होइन एलायन्स गरेर सल्टाउन सक्ने है, 320वटा प्रदेशसभाको सिट सङ्ख्या छिनोफानो गर्न सक्ने, 753वटा स्थानीय निकायको सिट सङ्ख्या छिनोफानो गर्न सक्ने, त्यो पनि अरू पार्टी मिलाएर, देशलाई मिलाएर भनौँ न। अनि आफ्नै पार्टीभित्र नेविसङ्घको कमिटी फुलफिल, तरुण दलको कमिटी फुलफिल किन गरिरहेको छैन पार्टीले? पार्टीको नेतृत्वले किन यो हेरिरहेको छैन? यसको पछाडि एउटै कारण छ। जस्तो गगन थापा, नयनसिंह महर, प्रदीप पौडेलहरू, विश्वप्रकाश शर्माहरू केन्द्रीय समिति आउँदै गर्दा भेटरान भन्ने लिडरहरू त्यहाँबाट निस्किनु भयो नि त कतिपय लिडरहरू। भोलि हाम्रो पुस्ता त्यहाँ आउँदै गर्दा फेरि अहिले भेटरान भनेका पनि निस्किन्छन्। सेकेन्ड फेजकै पनि धेरैले रिटायर लिनुपर्ने होला नि त होइन। नेतृत्व विकास अवरुद्ध गर्ने होइन। लिडरसिप भनेको के हो भने आफूभन्दा पछाडि सयौं लिडरहरू जन्माउन सक्ने क्यापेसिटी भएको उत्तराधिकारीहरू जन्माउने त्यो लिडरसिप हेर्नुहोस् होइन। त्यो कारणले पनि आज त्यो एङ्गलबाट पनि उहाँहरूलाई हामीले लिडर मान्न नसक्ने अवस्था छ। कसरी लिडर मान्ने? भनेपछि नेता उहाँहरू आफू मात्रै नेता रोकिराख्नु भएको छ। जस्तो हामी कहाँ एउटा विडम्बना के छ भने युवाको नाममा राजनीति गरेर अगाडि जाने, सबै चिज लिने अनि युवालाई बिर्सिदिने एउटा विडम्बना के
होइन। जस्तो अहिले नेविसँग र तरुण दलको सन्दर्भमा त त्यत्रो विधानले दिएको व्यवस्था अनुसार त उहाँले गर्न सक्नुहुन्थ्यो नि त। पार्टी किन गर्नु भएन जस्तो लाग्छ? मैले भने नि लिडरसिप कहीँ न कहीँ ब्लक गर्ने बाटो हो के हो भने। अब अहिलेको जो लिडरसिपमा हुनुहुन्छ अथवा सभापति नै भनौँ हजुर शेरबहादुर देउवा, अब उहाँलाई के को लोभ लाग्ला? अब नेतृत्व गर्ने अथवा फेरि पार्टी सभापति हुन्छु भनेको छैन, केही छैन, उहाँले त सरासर गर्दै भयो त। यसमा तपाईँहरू चाहिँ खोइ के गर्नुहुन्न? अब व्यक्तिगत रूपमा भन्ने कुरा भनिरहेछौँ होइन। अब यसमा उहाँलाई गर्नुपर्ने प्रश्न हो। मैले त अघि नै भने पञ्चायतकालको परिवेशबाट हुर्केर जन्मेर लडेर आएको नेतृत्वले अब ग्रेसफुल एक्जिट लिनुपर्छ भनेर होइन। तर हामीले आशा राखेको पार्टीभित्र जस्तो पार्टी सभापतिलाई छोडेर एकजना उपसभापतिलाई छोडेर बाँकी पदाधिकारी लगभग 80% पदाधिकारी आजका दिनमा नेपाली कङ्ग्रेसको डेफिनेसनभित्र युवाभित्रै पर्नुहुन्छ क्या। युवाहरूभित्रै पनि त द्वन्द्व देखिन्छ नि त? देखिन्छ होइन, देखिन्छ। यसले गर्दा अगाडि बढ्न नसक्या हो कि? अनसेक्युरिटी उहाँहरूलाई एकअर्काको बिचमा समस्या क्या। मैले त्यही भने युवाहरूको चुनौती के हो त भन्ने कुरामा आउँदाखेरि यो ठ्याक्कै यसमा पनि छलफल गर्न सकिन्छ क्या। एउटा त पावरको प्रेसरबाट होइन। जस्तो म चुनाव लडेँ कुनै ठाउँमा र पार्टीको महामन्त्री कुनै ठाउँमा चुनावको लागि तयारी गर्नु भने अभियसली उहाँले जित्नुहुन्छ नि। कुनै पार्टीको केन्द्रीय सदस्य आयो भने अभियसली उसले एक्सर्साइज गर्छ नि। मैले यो हीनताबोध अथवा लघुतापास पालेको होइन, मैले जुन सिस्टमको कुरा गरिरहेको छु नि। त्यही भएर पार्टीभित्र इन्ट्रीको सिस्टम के बहुसङ्ख्यक सदस्यहरूबाट चुनिने नेतृत्व भयो भने तपाईँले गरेका प्रश्नको सबै समाधान प्र्याक्टिकली आउँछ क्या। जस्तो अहिले म अहिले तपाईँ अब त देश पुरै निर्वाचनमा पनि त होमिएको छ नि। अब सङ्घीय निर्वाचनमा, प्रदेशको निर्वाचनमा गइरहेछ होइन। हजुर, यस्तो परिवेश छ, तपाईँहरू गठबन्धनमा पनि हुनुहुन्छ, गठबन्धन गर्ने भनेर लाग्नु पनि भएको छ। भोलि चाहिँ सिट बाँडफाँडका कुरा के कति मिल्ला नमिल्ला, यस्तो परिवेशमा हुनुहुन्छ क्या तपाईँहरू। अब यस्तो अवस्थामा तपाईँहरूले गर्ने, पार्टीलाई गर्ने सहयोग अथवा आफूले पाइएन भनेर चाहिँ एकदम गुनासो पोखिराख्ने अवस्था, यस्तो बिचबाट उठ्नुपर्ने अवस्था छ कि कतिको उपलब्धि हासिल गर्न सक्नुहुन्छ तपाईँ? गुनासो होइन, पार्टीलाई भन्ने कुरा पनि होइन, मान्छे आफू कसरी तयार भएको छ भन्ने कुरा हो। जस्तो म तपाईँलाई सामान्य उदाहरण दिन्छु। व्यक्तिगत म त एउटा व्यक्ति हो नि, इन्डिभिजुअल हो नि होइन। मलाई यो पल्ट 14औं महाधिवेशनका लागि केन्द्रीय महाधिवेशन प्रतिनिधि तिमी जानु हुँदैन भन्ने नेताहरूको धेरै नेताहरूको भनाइ थियो कि तिमीभन्दा सिनियर मान्छेहरू छन्, तर लडेर भिडेर लिए नि त। तयारी के भोलि आइपर्ने लिडरसिपका लागि होइन। त्यो रेस्पोन्सिबिलिटी हो नि त लिडरसिप त। त्यो रेस्पोन्सिबिलिटी ग्रहण गर्दै गर्दा मेरो काँधले थेक्छ कि थेक्दैन, म तयार छु कि छैन होइन भन्ने ठाउँमा पनि युवा नेतृत्व पुग्नु पर्यो कि परेन? अधिकार मात्र मागेर हुँदैन नि त, कर्तव्यका लागि त तयार हुनु पर्यो नि त। यसकारण मैले अघि भने होइन 14औं महाधिवेशनमा म केन्द्र समितिका लागि रेडी नै थिएन कि, अथवा मेरो पुस्ता थिएन होला होइन। 15औं महाधिवेशनको लागि तपाईँ अभियसली डाउटै छैन। म मात्र होइन, मेरो पुस्तै डाउट छैन नि होइन। त्यही भएर मैले भन्नु खोजेको कुरा के हो, उडान भर्नका लागि त पखेटा कत्रो छ हेर्नु पर्यो नि त। तर समस्या छ क्या, महाधिवेशन कहिले हुन्छ? त्यो त अब 4-5 वर्षभित्र हाम्रो जहिले पनि हुने हो होइन। 84 को होला, अब 83-84 धकेल्छन् नि त नेताहरू, 1 वर्षै धकेल्नु न हो, कति न हो नि होइन। त्यो कारणले समस्या मैले भने हामी कहाँ जति पनि समस्या छ, म यसलाई ठ्याक्क कन्क्लुड गरिदिन्छु अलिकति यो फेजलाई। एउटा लिडरसिपको क्षमता अलिक कम छ, कम देखिन्छ बदलिँदो विश्व परिवेश अनुसार, नम्बर 1। नम्बर 2, युथ इम्पावरमेन्ट कम छ लिडरसिपको कस्टमा पनि। जस्तो हामीले दुईवटा छिमेकी राष्ट्रहरू चीन र भारतसँग भोलिको दिनमा हामीले प्रतिस्पर्धा गर्नु छ नि त, केही न केही होइन। प्रतिस्पर्धा त समानताको बिचमा हुने हो, कहिले पनि प्रतिस्पर्धा त समानताको बिचमा हुन्छ। र एउटा ध्रुव सत्य युनिभर्सल ट्रुथ के हो भने कुनै पनि दुईवटा बिन्दु, कुनै पनि दुईवटा, त्यो परमाणु पनि, कुनै पनि चिज दुईवटा बराबर हुँदैनन् क्या कहिले पनि। त्यो ट्रुथ हो नि त, युनिभर्सल ट्रुथ हो होइन। अब समानताको बिचमा हामीले प्रतिस्पर्धा हुन्छ भनेका छौँ होइन। तर हाम्रो लिडरसिप के भारतको आजको भाजपाको मेरो उमेर समूहको लिडरसिप जतिकै ट्रेन्ड छ त होइन, के चीनको कम्युनिस्ट पार्टीको, चिनिया कम्युनिस्ट पार्टीको मेरो एजको लिडरसिपले जसरी ट्रेन्ड उसले अहिले दिइरह होला 20 वर्ष पछाडिका नेपालका लागि, 15 वर्ष पछाडिका नेपालका लागि, के आज हाम्रो पार्टीले दिइरहेछ त? प्रश्न त यो पनि हो नि त होइन। यो प्रश्नभित्र नेपालको समृद्धि अड्किएको छ हेर्नुहोस्। सबभन्दा मैले भने यसमा उल्टो हुनु खोज्नेलाई पनि ब्लक गरिदिने लिडरसिप, रजगज गरिराख्ने आफै सबै कुरा होइन। मै जान्ने, तिमीहरू बच्चा हो, कति भयो नेविसङमा लागेको, कति भयो तरुणमा लागेको, कति भयो पार्टीमा लागेको। मैले के भन्ने गरेको छु नेतालाई भने मैले मेरो जीवनको महत्त्वपूर्ण 50% यो पार्टीमा दिएँ। ढिलो जन्मिनु मेरो गल्ती होइन, मेरो अपराध होइन। तपाईँले कति दिनुभयो भन्ने प्रश्नसम्म मैले गरेको छु। त्यो छुट कम्तीमा पनि स्वतन्त्रताको प्रयोग गर्ने छुट नेपाली कङ्ग्रेसभित्र छ। त्यो कारणले हामी यस्ता खातिर हटाएको छौँ। अब फेरि निर्वाचनतिरै जाउँ। हजुर, अब तपाईँहरू तयारी चाहिँ के गर्नुहुन्छ त? सबैभन्दा ठुलो कुरा भनेको यो कन्स्टिट्युसन हो
है कन्स्टिट्युसनको रक्षाका सवालमा जस्तो पार्लियामेन्ट अस्ति हामी जोगायौँ पनि होइन वाट एभर त्यसका धेरै कुराहरू छन् होइन कति गर्न सक्यो सरकारले सकेन एउटा जस्तो भ्याक्सिनको कुरामा सरकारले राम्रो इनिसिएटिभ लियो सँगसँगै संविधानको रक्षाको कुरामा पनि राम्रो इनिसिएटिभ लियो होइन अब सन्तुष्ट त पुरै हुन सक्ने आधार छैन यतातिर गयो भने फेरि लामो जाला हाम्रो कन्भर्सेसन होइन अब कसरी तयार हुने भन्ने कुरामा मेरो बुझाइ के हो भने मेरो आफ्नो बुझाइ संविधान नै बाँडीचुँडी खाने गरी ड्राफ्ट भएको छ सबैजना मिलेर खाने के होइन जस्तो हाम्रो हामीले प्रयोग सुन्नु मैले ठ्याक्क म सिद्ध्याउँछु 64 सालमा हामीले गरिसकेका हो नि त यो समानुपातिको प्रयोग 64 10 74 लगभग 15 वर्ष भइसक्यो नि त यसको नेगेटिभिटी हामीलाई थाहा भइसक्यो यो घटाउँदा के आपत्ति छ भारतको जस्तो अथवा अन्य कुनै देशको जस्तो होइन यो मोबाइल कन्स्टिट्युएन्सी भन्छ के होइन ठ्याक्क आज कुनै समानुपातिक काठमाडौँ क्षेत्रमा अप्लाई गर्ने अर्कोचोटि चितवन क्षेत्रमा अप्लाई गर्ने अथवा त्यसलाई पार्टीको एक्टिभ त्यो क्यान्डिडेट चयन गर्दा प्रयोग गर्ने 15%लाई बाँकी 40%बाट घटाएर 25%लाई विज्ञ समूहको रूपमा गराएर गर्नु पायो भने त एक पार्टीको बहुमत आउने अवस्था रहला नि त अनि पार्टीले आफ्नो योजना अनुसार देशलाई अगाडि बढाउला नि त अब यहाँ त के भयो एलायन्स पनि पोस्ट एलायन्स हैन प्री एलायन्स त्यो त तपाईको कुनै पनि पार्टीलाई आफ्नो पार्टीप्रति नै विश्वास नभएर होला नि त्यही त मैले भने नि अब म बहुमत ल्याउन सक्छु भन्ने त कसैलाई छँदैछ हुँदै सक्दैन नि कसले सक्छ बहुमत ल्याउन 80% भोटको त्यो बेस छ त कुनै पार्टीसँग 80-90% भोट ल्याउनु पर्यो नि त त्यो ल्याउनलाई त हैन ती पनि कति बदर हुन्छन् नियन्त्रित लोकतन्त्रतिर हामी जानु हुँदैन है यसका लागि मैले अघि भने तपाईहरुको भूमिका रहन्छ के भन्ने कुरामा हाम्रो भूमिका भनेको कम्तीमा पनि डेमोक्रेसीलाई स्ट्रेन्थ गर्ने यो व्यवस्था खराब भयो भन्ने हैन व्यवस्थापन खराब भएको छ हैन हाम्रो एकजना महामन्त्रीले भन्नुहुन्छ नि हैन राजनीतिमा परिवर्तन र राजनीतिभित्र परिवर्तन हैन राजनीतिका लागि परिवर्तन राजनीतिभित्र परिवर्तन हैन यसका लागि जनतालाई जनचेतनाको माध्यमबाट डेमोक्रेटिक पार्टीका लागि भोट माग्ने कुरा हो तर राजनीतिक पार्टीहरुमा त यसको लागि निरन्तरता देखिँदैन नि जब चुनाव आउँछ त्यतिखेर कुरा उठ्छन् अनि विषयवस्तुलाई अगाडि बढाइन्छ बाहिरबाट तर बीचमा पुरै यो स्वतन्त्र उम्मेदवारहरुको जस्तो ताल यो बाहिरबाट देखिदा यो देखिन्छ हैन म तपाईलाई ठ्याक्क उदाहरण दिन्छु म अहिले जति कुरा बोलिरहेछु नि यसको ठुलो प्राइस पे गर्नुपर्छ के मैले पार्टीभित्र लड्दाखेरि के हैन अनि भाडाका टट्टुहरु हुन्छन् हैन त्यो गुज भन्छौं के हामी त्यो मूर्खलाई त अब सकिन्न नि त सम्झाउन हैन अनि उनीहरुले के गर्छन् ठ्याक्क बोलेको क्लिप काटेर नेतागा देखाउँछन् हाम्रो संघर्ष पार्टीभित्र हेर्नुस् है अब तपाईसँग मैले बोलेको कुरा ठ्याक्क भोलि पुगिसक्छ कहाँ ट्याक्क क्लिप काटेर जान्छ अनि त्यहाँ देखाउने भए हैन खुट्टा तान्ने प्रवृत्ति के हैन त्यो कारणले मैले भन्न खोजेको के हो भने यहाँनिर यो त लडाई त हो नि हाम्रो त्यो त हैन यो बोलेर पनि त्यो ठुलो प्राइस पे भइरहेछ नि आज म कुनै भातृ संस्थाको प्रमुख भए म त कार्यान्वयन गर्ने ठाउँमा हुन्थेँ नि त केही पार्टीका लागि कार्यान्वयन थियो पनि हैन त्यसले देशलाई केही आउटपुट राम्रो दिन्थ्यो होला नि त हैन हुन्थ्यो होला तर छैन त्यो अब यो जनतालाई सचेत गराउनका लागि पार्टीको सदस्य साथीहरुलाई सचेत गराउँदै गर्दाखेरि पनि यो कुरा पनि नेता कहाँ पुर्याएर अझ झन् हामीलाई चाहिँ नि स्याडोमा राख्ने कोसिस चाहिँ हुन्छ हेर्नुस् हैन यो कारणले पनि हैन हामी कहाँ एउटा समस्या छ र यो समस्याका कारण पनि चुनावमा पनि मुखरित रूपमा युवाहरू आउन नसक्ने अवस्था पनि हुन सक्छ देखिन्छ हैन देखिन्छ यो गठबन्धनको एउटा अर्को प्रभाव पनि होला एउटा यो हो हेर्नुस् अर्को हामी कहाँ पुस्तान्तरणको समस्यामा जोड्न खोजिरहेको थियो अघि हामी अर्को क्वेशनमा शिफ्ट भयौं जस्तो म यहाँ बोलिरहेको छु हैन कुनै पोलिटिकल पार्टीसँग एंगेजमेन्ट भएको जोडिएको अथवा अज्ञानताले अथवा जानेर पनि मूर्ख भएको कुनै भाडाको टट्टुले अब तल के कमेन्ट गरिरहेछ हैन मामुदेखि लिएर सबै दिनु नपर्ने गालीहरू सबै दिइरहेछ के अब त्यो के हुने भयो यो बोलेको कुरा मलाई चिन्ने मान्छे त जनकदा यति भयो अलिकति ठीक मान्छे हो है भन्नेसम्म त होला नि कति भयो राम्रा मान्छे नि त राजनीतिमा छन् नि त हैन अब उनीहरूलाई चाहिँ त्यो हीनता बोध हुने भयो के बुझ्नुभयो यो गाली खान किन जाने राजनीतिमा हैन आनन्दको जिन्दगी जिया छ स्ट्रगल गर्नु छ र पनि गाली खानु छ हैन भने किन राजनीतिमा जाने भोलि 10 वर्ष पछाडी पार्टीहरुभित्र र समग्र राजनीतिमा नै जन एले झन् नराम्रो मान्छेहरुलाई पुश गर्ने भयो के अब उनीहरुले गाली पाए पनि के अप्ठ्यारो छैन उनीहरुलाई इज्जत बेइज्जतको मतलब छैन राम्रा मान्छेहरु राजनीतिबाट यो कारणले पनि पाखा लाग्ने भए र यो पनि नियोजित र षड्यन्त्रपूर्ण ढंगबाट कहीं न कहीँबाट परिचालित भएको छ के यो तपाईको नेपाली कांग्रेस मात्र नभएर यो समग्रमा पार्टी संरचना यो समग्रमा बहुदलमा हैन हजुर यो त केही समयपछि त तपाईको नेतृत्वमा समस्या आउने नेतृत्वकै खडेरी पर्ने समस्या देखिन्छ क्या हजुर युवाहरुमा फ्रस्ट्रेसन आउने त्यसका कारण मैले भनिसके
हो। अब यो वातावरण चाहिँ बन्न नदिने के गर्ने? यसमा 2-3 कुरा छ। हामी रिसर्च बेसमा छैनौँ, केही कुरा पनि अध्ययन बेसमा छैनौँ होइन। जस्तो पोलिटिसियन, ब्युरोक्रेट्स अथवा जो पनि वाटेभर सबैले त गलत गरिरहेको छैन नि त। अनि हामी सबै एउटै बास्केटमा हालिदिरहेछौँ कि त्यो हुँदाखेरि राजनीतिमा अथवा लिडरसिप लिने ठाउँमा युवाहरूको आकर्षण घटिरहेको छ कि म तल्लो नेविसँग हुँदै लामो समयदेखि आइरहेको छु। अलिकति गाली पनि सहला, एउटा नयाँ मान्छेले किन सहने होइन? किन त्यो बिना क्षमताको मान्छे दिनभरि फेसबुक हेरेर खाटमा पल्टेर गाली त्यसको होइन, त्यो उसँग के सरोकार त्यो विषयलाई भन्नु न। उसले त अर्को ठाउँमा राम्रो इज्जत पाइरहेछ। अब राजनीतिबाट ऊ टाढा हुने भयो, फर्स्ट बेन्चर टाढा भयो, ब्याक भयो, अब लास्ट बेन्चर आउने भयो, अनि लास्ट बेन्चरले फर्स्ट बेन्चरलाई रुल गर्ने भयो। अनि कसरी डेभलपमेन्ट हुन्छ भन्नुहोस् न। त्यो कारणले हामीले कहीँ न कहीँ अलिकति अध्ययन गरेर मात्र, जस्तो हेडलाइन पत्रिकाहरूमा हेडलाइन हेर्नुहोस् न, मिडियाहरूमा अस्ति एउटा हेडलाइन थियो कि महानगरको बालेनले राजीनामा गर्नुपर्ने अथवा के अरे यो अर्को चुनाव गराउनु पर्ने कि हेडिङ दिएर लास्टमा देउबा लेखेको थियो कि होइन। अब त्यो को अर्कै त्यो त्यहाँ व्यापारीको देउबा थिए, तल गाली सबै अल टोटल 99% गाली प्रधानमन्त्रीलाई थियो कि। त्यो टपिक तल समाचार नहेरिकनै त्यो गाली हेर्नु न। अनि त्यसले त समाजमा केही न केही नकारात्मकता पल्टाइरहेछ नि त। त्यो कारणले आजको दिनमा नेपालले गर्नुपर्ने भनेको चेतना र विवेकपूर्ण ढङ्गबाट राजनीतिलाई कसरी ड्राइभ गर्न सकिन्छ भन्ने जनचेतना एक होइन। दोस्रो रोजगारीका सवालमा होइन। तेस्रो भनेको हाम्रो राजनीतिक रूपमा र अधिक राजनीतिकरणलाई कन्ट्रोल गर्ने सवालमा होइन। र चौथो भनेको सबैभन्दा ठुलो महत्त्वपूर्ण पक्ष भनेको अब मूर्खहरूलाई त केही लाग्दैन नि त, अनि उनीहरूलाई कानुनको डन्डा चलाउनु पर्यो। अहिले बालेनले जुन सहरमा गरिरहेछन् होइन, ठिकै गरिरहेछन् जस्तो लाग्छ मलाई। उहाँको कुरामा म फेरि उहाँले जित्ने बित्तिकै मैले एउटा अन्तर्वार्तामा भनेको थिएँ हेर्न बाँकी छ भनेर। र उहाँको कुरामा केही चिया बसाइमा कुराहरू त उठ्छ नि त। उहाँले जो यमबुद्धको शालिग बनाउने कुरा गर्नुभएको थियो त्यो बेला अलिकति बिग्रिरहेको जस्तो थियो होइन सोसाइटीमा है। फेरि यसका अन्तिम सत्य त होइन यो होइन। अब मैले के भनेको थिएँ साथीहरूलाई भने अथवा त्यहाँ के कुरा उठिरहेको थियो भने जसको आदर्श जो हो उसले त्यही स्ट्याचु बनाउने हो नि त। हाम्रो आदर्श बिपी कोइराला हुनुहुन्छ, देशको आदर्श हुनुहुन्छ, कुनै बेला बिपी कोइरालाको शालिग बन्ला, मदन भण्डारीको शालिग बन्ला होइन। अब बालेनले आदर्श मानेको त ऱ्यापर हो, यमबुद्ध नै हो। अब उहाँको शालिग बनाउनु भयो। मैले के भोटरलाई भनेको थिएँ कि अनि यमबुद्धलाई आदर्श मान्ने बालेनलाई तपाईँले जिताएर पठाउनु भयो होइन। अनि उहाँले आफ्नो आदर्शको शालिग नबनाइकन कसको तपाईँ शालिग बनाउने भनेर मैले प्रश्न गरेको थिएँ कि। मैले यसो यो भन्नु खोजेको कुरा फेरि नेगेटिभली नजाओस् है। यो मैले भन्नु खोजेको कुरा के हो भने हामीले भोट गर्दाखेरि होइन विवेकपूर्ण ढङ्गबाट मतदान गर्नु पर्यो नम्बर 1, चेतनशील भएर। अर्को कुरा जस्तो यमबुद्धकै शालिगको सवालमा होइन मेरो यसमा फेरि फरक धारणा छ। यमबुद्धले पश्चिमको संस्कृतिलाई ल्याएर हामी कहाँ प्रमोट गर्न खोजे हो नि, हाम्रो लवजमा हाम्रो लोकधरीलाई त अमेरिकामा प्रमोट गरे आएन नि त होइन। मेरो एङ्गलबाट त्यो शालिग बनाउनु पर्ने अथवा त्यहाँ लगानी गर्नुपर्ने कुनै कारण छैन। यद्यपि अन्तिम सत्य केही हुँदैन, मेयर साहबलाई त्यो ठिक लाग्यो, उहाँले गर्नुभयो, समीक्षाको विषय बन्ला। र दोस्रो स्टेपमा जो उहाँले अहिले हानिराख्नु भएको छ, गरिराख्नु भएको छ र केही यसमा टिका टिप्पणी आइरहेछ, हाम्रै पार्टीका नेताहरूले पनि गरिराख्नु भएको छ। हाम्रो पार्टीका नेताहरूलाई यहीँबाट चेतावनी हो, काम गर्नेलाई गर्न दिनुहोस् होइन। बालेन भनिएका तपाईँका पार्टीका विद्वान भनेका नेताहरूले नै अहिले बालेनका विपक्षमा आवाज उठाइरहनु भएको छ हो होइन। हो यस्तो छ, पुरै विपक्षमा नहोला। अब यसमा दुई तिनवटा कुरा छ कि। अब जस्तो गृहमन्त्रीले नै गोली पड्काउने भन्ने कुरामा तपाईँले इङ्कित गर्नुभयो होला होइन, त्यो आयो कुरा होइन। अब यस्तो छ, होमवार भयो, मैले अलिकति मलाई 1 मिनट दिनुहोस् है। होमवार भयो, गृहयुद्ध, पुलिस फोर्सको मनोबल बढाउनका लागि लडाइँमा म गृहमन्त्री म जान्छु भन्छ भने जानु पाउनुपर्छ है। यो गोली पड्काउनेसँगको सरकार होइन। बालेनले आफैले डोजर त चलाएन नि त, डोजर चलाउने त्यहाँ चालक थियो होला नि त। उनले त हौसला बढाएका हुन् आफ्नो कर्मचारीलाई। र अनाधिकृत रूपमा भनेका जुन टहराहरू छन् अनाधिकृत रूपमा पार्किङ मिसेर आफ्नो घरमा पार्किङ भाडामा दिने अनि बाहिर आएर सडकमा आफ्नो बाउको जस्तै भाजस्तै गरेर पार्किङ गर्ने अनि आफूलाई सभ्य नागरिक भन्ने, आफूलाई एक स्टेप माथिको एलिट वर्ग सम्झिने, जे गरिरहेका छन् यो विषय ठिक गरिरहेका छन्। त्यही पनि 35 दिनको सूचना दिएछ नि त। तपाईँ पूर्ण रूपमा एकदम सहमत, 100% समर्थक यो कुरामा। फेरि सहमत भन्ने बित्तिकै शालिगसँग नजोड्नुहोस्, त्यहाँ मेरो आफ्नो रिजर्भेसन छ। यो कुरामा 100%। यसको मतलब के स्वतन्त्र उम्मेदवार आउनुपर्ने रहेछ देश चलाउन पनि? त्यति मात्र होइन, स्वतन्त्र उम्मेदवार आउनुपर्छ भन्ने होइन, अनि दलगतसँग सम्बद्धता भएका मेयरहरूले पनि त बाहिर राम्रो काम पनि गरिराख्नु भएको छ नि धेरै ठाउँ। जस्तो मेरै पालिकामा हुनुहुन्छ नि युवा साथीहरू
होइन, मेरै उहाँ पनि हुनुहुन्छ। होइन, यहाँ त हर्क साम्पाङ बालेन यस्तो कुरा सा लगायत यो त फ्रस्ट्रेसन देखिया हो, पिपुलको फ्रस्ट्रेसन देख्यो होइन। र अर्को कुरा के हो भने, म त कस्तो धारणा राख्ने मान्छे हो भने, स्थानीय निकायमा यति हदसम्म होइन दलीय इङ्गेजमेन्ट नभएको राम्रो भन्ने धारणा राख्ने मान्छे हो कि। स्वतन्त्रलाई छोडिदिने सकेसम्म दलीय अङ्कुश त्यति लाग्छ। तर यसको सिको गर्दै अहिले सङ्घीय संरचनामा पनि त स्वतन्त्र उम्मेदवारहरूको बिगबिगी भएको छ, जताततै स्वतन्त्र उम्मेदवारहरू उठ्छौँ भनिरहेछन्। त्यो फेरि उहाँहरूले कस्तो प्रभाव पार्नुहुन्छ? त्यो फेरि पपुलिस्ट हुन्छ। सागर ढकाल चुनाव लड्छु भन्ने डर भएर जस्तै हुन्छ। यसमा म जोड्छु, हामी आजको कन्स्टिट्युसन अनुसार चल्यो नि त देश त। अन्तिम सत्य केही छैन, जन्म र मृत्यु बाहेक सबैका आफ्ना किसिमका सत्य छन्। तर राष्ट्रको सत्य हुन्छ नि त। राष्ट्रको सत्य भनेको हाम्रो कन्स्टिट्युसन हो अहिलेलाई। मैले फेरि संविधान संशोधनको पक्षमा मैले अघि भने संशोधन गर्नै पर्ने छ, आफ्नो ठाउँमा छ त्यो है। तर आज देश ड्राइभ हुनुपर्ने भने रुल्स कानुन अनुसार संविधान अन्तर्गत चल्नुपर्ने हो नि त होइन। त्यो कारणले हाम्रो संवैधानिक प्रोभिजन के हो? हाम्रो संवैधानिक प्रोभिजन भनेको संविधानवादको आधारमा नेपाल एक लोकतान्त्रिक मुलुक, सङ्घीय गणतन्त्रात्मक लोकतान्त्रिक मुलुक, पूर्णतया यो संसदीय व्यवस्था होइन। तर त्यो लोकतान्त्रिक मुलुकभित्र, संविधानवादको आधारमा चलेको लोकतान्त्रिक मुलुकभित्र सबभन्दा मेजर रोल कसलाई? पोलिटिकल पार्टीलाई। पोलिटिकल पार्टीबाट के हुने भयो? अब सरकार बन्ने भयो, पोलिटिकल पार्टी इलेक्टेड हुने भयो, पोलिटिकल पार्टीको रोल संसदमा प्रभावकारी हुने भयो। त्यो मेकानिजम, राज्यको मेकानिजम र मेसिनरीमा जाने भनेको पोलिटिकल पार्टी हो। भोलि स्वतन्त्र उम्मेदवार आए भने एउटा मेकानिजम बन्ला। म भन्दैछु नि, म आउँदैछु त्यहाँ। त्यो कारणले के हो भने स्थानीय निकायमा स्वतन्त्र आयो भने फरक परेन होइन। तर मेन मेकानिजम र स्ट्रक्चरलाई स्वतन्त्र उम्मेदवार कति आउने? 275 आउँछ स्वतन्त्र उम्मेदवार। अनि त्यो स्वतन्त्र उम्मेदवार आएर त्यो भोलि 275 मान्छे क्रिमली एकदम राष्ट्रको पक्षमा हुन्छ भन्ने केही लेखा छ? अनि त्यसलाई अङ्कुश कसले लाउने? पोलिटिकल पार्टी चाहिएन। त्यही भएर राम्रा मान्छेको बिचमा म यति भन्छु, मल्टिपार्टी डेमोक्रेसी सिस्टममा राम्रा मान्छेहरूको बिचमा उहाँहरू मिलेर पार्टी बनाउने उहाँहरूलाई अधिकार छ। रवि लामिछानेले गर्नुभएको छ नि, गरे हुन्छ, केही फरक पर्दैन, राम्रो हो त्यो। पार्टीहरू हुँदा फरक पर्दैन हेर्नुहोस्। तर के हो भने त्यो पार्टीगत सिस्टम भएको कारणले, मल्टिपार्टी डेमोक्रेसी सिस्टम भएको कारणले पार्टीभित्रको राजनीतिक रूपान्तरण र शुद्धिकरण आजको दिनमा नेपालले चाहेको हो के, आजको दिनमा हामीले चाहेको हो। किनकि हाम्रो कन्स्टिट्युसनको स्वरूप हाम्रो सबै अनि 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 अर्को कुरा भनेको व्यक्ति भनेको डेमोक्रेसीमा गौण विषय हो के। स्टेटको इन्स्टिट्युसन्स सबभन्दा महत्त्वपूर्ण कुरा हो। जब स्टेटको इन्स्टिट्युसन्स राम्रोसँग फङ्सन गर्छ, राम्रोसँग काम गर्छ होइन, डेमोक्रेसी त्यति सस्टेन्स डेभलप हुँदै जाने हो के। जस्तो हाम्रा इन्स्टिट्युसनहरू, विश्वविद्यालय, सेना, प्रहरी, संसद सबै राम्रो भयो भने तपाईँलाई 3-4 वर्ष त त्यो अरू नेता नभए पनि चल्छ क्या। त्यो इन्स्टिट्युसन एउटा वेमा गइसक्छ क्या। अनि पुस्तान्तरण केका लागि फेरि जस्तो अमेरिकामा इन्स्टिट्युसनले राम्रोसँग स्टेटको इन्स्टिट्युसनले फङ्सन गर्न सुरु गरिसकेको छ क्या। बेलायतहरूतिर पनि त्यो भइसकेको छ होइन, के अरे युरोपहरूतिर पनि सबै ठाउँ। भारत पनि 1947 पछाडि त्यही लयमा छ। उहाँहरूको सबै इन्स्टिट्युसनल त्यो मेमोरी जुन हुन्छ सबै राम्रोसँग चलिरहेछ, काम गरिरहेछ। त्यो कारणले उहाँका अलिकति वृद्ध नेता भए पनि फिजिकली फिटनेस होइन त्यति आवश्यक नभए पनि मेन्टली चल्ने भए पुग्छ क्या। तर हामी कहाँ मेकानिजम, तर हामी कहाँ के छ, इन्स्टिट्युसन नै निर्माण गर्नु छ क्या, फिल्डमै कुद्नुपर्ने छ क्या नेताले। त्यो भएको कारणले शारीरिक मजबुती पनि आवश्यक भएका कारणले लिडरसिपको एजलाई पनि मैले महत्त्व दिएको के। भनेपछि अब राजनीति सँगसँगै नेता पनि तगडा हुनु पर्यो, स्वस्थ औषधि खानु नपर्ने, प्रेसर अलि कम भएको, उखान टुक्का धेरै नहान्ने होइन, अरूलाई अब त्यो आफ्नो ड्युटी के हो नबुझिकन अरूलाई धेरै गाली गर्ने नहुनुपर्ने। आजको दिनमा नेता त्यो आवश्यक हो नि त। हामी नेपालीको अर्को समस्या भगवान कोइरालाले भन्नुभयो भन्ने हामीले सुनेका छौँ, कता हाम्रो विजय कुमारले पनि कहीँ लेखेका छन् अथवा इन्टरभ्यूमा पनि भन्नुभएको छ होइन। हामी कहाँ अर्को समस्या आजको च्यालेन्ज ठुलो डेमोक्रेसीका लागि भनेको अथवा इन्टरनेसनल रिलेसन पनि बिगार्ने भनेको के हो भने हामीलाई आफ्नो काम बाहेक अरू सबैको काम थाहा छ क्या। आफ्नो काम हामीले जानेका छैनौँ, अरू सबैको काम हामीलाई कण्ठस्थ छ। फलानु भएन, फलानुले यस्तो गर्नुपर्ने, यस्तो गर्नुपर्ने। जस्तो यहाँनिरबाट तपाईँको स्टुडियोबाट 50 मिटर गाडी एउटा ओभरहेड ब्रिज छ क्या, त्यो पुल बनेको धेरै भइसक्यो है। त्यो बार नलगासम्म त्यसमा एकजना मान्छे देखिँदैन थियो क्या, सब तलबाट ट्राफिकको हम्मे के। माथि त्यही पुल छ, त्यो माथि ठ्याक्कै होइन। त्यो स्थिति, त्यो पब्लिक डिसिप्लिन, डेमोक्रेसीमा त पब्लिक पनि ठुलो एक्टर हो नि त। यी सबै कुरालाई जोडेर एउटा बास्केटमा राखेर, बास्केट भने त्यो निर्माणको बास्केटमा राखेर हामीले अबको राजनीति तय गर्नु छ। जनताको चेतना स्तर, लिडरसिपको क्वालिटी अनि मेकानिजम, मेसिनरी सबै कुरालाई एक ठाउँमा राखेर यो गर्नुपर्ने छ। यसका लागि संविधान संशोधन आवश्यक छ है। फेरि तपाईँले संविधान संशोधनको जुन आवश्यकता देख्नु भएको छ त्यो फेरि अर्को थप
छलफलको विषय बन्न सक्छ। म फेरि अलिकति कूटनीतिक उसमै म तपाईँलाई जोड्न चाहन्छु कि हामी लगभग अन्तिमतिर छौँ। हजुर हजुर। अब भारत र चीन जस्ता विशाल मुलुक चाहिँ हाम्रा छिमेकी छन्। हजुर। यो लगायत हामीसँग जोडेर आउने अरू तेस्रा मुलुकहरू पनि छन् क्या। नेपाललाई हेर्ने दृष्टिकोण होइन, नेपालबाट लिने बेनिफिट, हजुर, के फाइदा लिन सकिन्छ भनेर लागेकाहरू पनि त्यतिकै छन्। हजुर। तर हामी चाहिँ कता कता अलमलमा परेको जस्तो देखिने होइन। कूटनीतिक संरचना हाम्रो त्यति बलियो भएको देखिँदैन। तपाईँको अध्ययनले अथवा तपाईँले अहिलेसम्म जति अध्ययन गर्नुभयो, रिसर्च गर्नुभयो, त्यसले के देखाउँछ? अब यस्तो छ, हामी कहाँ सबैभन्दा ठुलो समस्या भनेको इन्स्टिट्युसनल मेमोरीको हो। हाम्रो परराष्ट्र मन्त्रालय अस्तव्यस्त चलिरहेछ। अहिलेसम्म कुनै नेतालाई, कुनै मन्त्रीलाई, आजको मन्त्रीलाई दोषको विषय होइन हो। हाम्रो स्टेटको एउटा मुख्य पार्ट हो नि त नेपाल विकासको आधार। मैले भने 4वटा मन्त्री र उनको मेकानिजम र मेसिनरी राम्रो भए पुग्छ के। प्रधानमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री र होम मिनिस्टर, गृहमन्त्री। अन्य मन्त्रालय भनेको सुरक्षा हामी लड्न सक्दैनौँ। हेर्नुहोस्, रक्षाको फरक कुरा हो त्यो होइन। अन्य मन्त्रालय भने यसका सहायक हुन् के। तर नेपालको परराष्ट्र नीतिको तपाईँले जुन कुरा उठाउनु भयो, नेपालको परराष्ट्र नीतिलाई हामीले नन अलाइनमेन्ट भनेका छौँ होइन, असंलग्न नीति हाम्रो है अहिलेदेखि होइन, धेरै अगाडिदेखि तर हो। अबको दिनमा मैले भने अघि जो चेन्जिङ डाइनामिक्सहरू आइरहेछ, नयाँ नयाँ शक्ति राष्ट्रहरू निर्माण भइरहेछ, यसको कस्टमा हामीले नेबर फर्स्ट पोलिसीमा जाने हो कि है, अथवा भारतको हामीसँग चासो र चिन्ता के छ, चीनको हामीसँग चासो र चिन्ता के हो, युरोपियन युनियनको हामीसँग चासो र चिन्ता के हो, अमेरिकाको हामीसँग चासो र चिन्ता के हो, यी सबै कुरालाई क्रिस्टलाइज्ड गरेर हामीले आफ्नो परराष्ट्र नीतिलाई परिमार्जन गर्नु आवश्यक छ। र अर्को कुरा हामी कहाँ समस्या भनेको, कूटनीति भनेको खराब गेमबाट सही रिजल्ट निकाल्ने एउटा प्रोसेस हो। खराब गेमबाट होइन, साइलेन्टली हान्ने चिज हो क्या भने। हामी कहाँ के हुन्छ, सडकको तमासा भन्छ, एमसिसीकै हेरौँ, अलि बिआरआईकै कुरा हेरौँ, अलि लिपुलेकै कुरा हेरौँ, सडकको त पोलिटिकलाइज एकदम पोलिटिसाइज गर्ने क्या, राजनीतिकरण गरेर त्यसबाट आफ्नो रोटी सेक्ने, उग्र राष्ट्रवादको नारा घन्काएर आफू सत्तामा कसरी टिक्ने होइन। र त्यो आफूले फेरि त्यहाँ प्रतिपक्षमा छँदा एउटा, सरकारमा छँदा अर्को। यो पनि हामी कहाँ सबभन्दा ठुलो समस्या हो। कूटनीति भनेको त्यो होइन। कूटनीति भनेको हाम्रो नेसनल इन्ट्रेस्ट कसरी प्रमोट गर्ने, यति कुरा हो क्या। हाम्रो नेसनल इन्ट्रेस्टलाई कसरी पूर्ति गर्ने, हाम्रो राष्ट्रिय स्वार्थ के हो, अर्काको राष्ट्रिय स्वार्थ हामीमाथि के हो, यसलाई रिसर्च गरेर, यसलाई अध्ययन गरेर स्टेप चाल्ने र त्यो सकेसम्म साइलेन्ट चाल्ने हो। तर एउटा कुरा के हो भने, मेरो जनताको मनोभाव, मेरो जनताको मनस्थिति यो छ है, त्यो कारणले म तिमीसँग यो सम्झौता गर्न सक्दैन भन्ने किसिमबाट होइन नेताहरूले तयारी के गर्नुपर्ने रहेछ। हाम्रो जस्तो मुलुकले तयारी के गर्नुपर्ने? हाम्रो जस्तो मुलुकले अब भने मैले, हामी चीन र भारतसँग सैनिक रूपमा लड्न सक्दैनौँ। हामीले सफ्ट इन्फ्रास्ट्रक्चर टुलहरू जो कूटनीतिका होइन, डिप्लोमेसीका जुन टुलहरू हो, त्यो नै हामीले धेरैभन्दा धेरै प्रयोग गर्ने हो। र यस्तो देशहरूको बिचमा भएको देशले स्मार्ट प्ले गर्ने हो क्या। स्मार्ट प्ले के कसरी लिन सकिन्छ चीनबाट हामीले बेनिफिट। जस्तो अब चीनको हामीसँग तिब्बतको क्षेत्र जोडिएको छ, तर त्यो तिब्बत बन्जर छ क्या। नेपालभन्दा करिब भौगोलिक रूपमा 11 गुणा ठुलो छ र जनसङ्ख्या 30 लाख मात्रै छ। अब त्यहाँ हामी बिजनेसको धेरै कुराहरू हामी सप्लाई गर्न सक्दैनौँ होला। तर हाम्रो छिमेकी भारतमा त 10 किलोमिटर मात्रै पनि हामीले बोर्डर क्रस गर्ने बित्तिकै 32 लाख जनसङ्ख्याको बजार छ नि त हामीसँग। त्योलाई हेरेर इकोनोमिक डिप्लोमेसी चाल्नु पर्यो, त्यो विषय हेर्नु पर्यो। हाम्रो स्वार्थ अनुरूप, हाम्रो चासो अनुरूप उहाँहरूको चिन्ता र चासोलाई सम्बोधन गरिकन फरेन पोलिसीको डाइनामिक्स चेन्ज गर्नु आजको आवश्यकता छ। एक। दोस्रो, जुन पार्टी आयो उसको पार्टीको होइन फरेन पोलिसी भन्ने हुँदैन क्या। फरेन पोलिसी भनेको स्टेटको पोलिसी हो, देशको पोलिसी हो। देशको पोलिसीले हाम्रो देशले अन्तर्राष्ट्रिय जगतलाई कसरी हेरिरहेछ होइन भन्ने कुरा हो नि त। त्यो कारणले सबै पार्टीहरू बसेर नेपालका राजनीतिक दलहरूको बिचबाट, नेपालको राजनीतिक शक्तिहरूको बिचबाट एउटा परराष्ट्र नीतिको अवधारणा नेपालले तत्काल ल्याउनु जरुरी छ। कसका आधारमा? हाम्रा छिमेकीहरूको चिन्ता र चासो के छ, अमेरिकाको के छ, युरोपको के छ, यी सबै चिन्ता र चासोको आधारमा प्रो इन्डियन, प्रो चाइनिज, प्रो युएस, प्रो युरोपियन युनियन नभइकन प्रो नेपाली भएर नेपालको फरेन पोलिसी बनाउनु छ है। अर्को विषयमा इन्ट्रेस्टिङ तपाईँलाई सुनाउँछु। हिजो इजरायलको राजदूतसँग भेट भएको थियो, सही मौकामा कार्यक्रममा भेट भयो, साइड टक यसो गर्दाखेरि होइन कुरा भयो। उहाँले भन्नुभयो हामी दुईटै सेम मुलुक भयौँ, स्मल स्टेट भन्नुभयो। हामी स्मल स्टेट होइन है, हाम्रो जनसङ्ख्याको आधारमा पनि हामी सानो होइन, हामी भूगोलको आधारमा पनि सानो होइन, तर हामी स्मल पावर हो। तर इजरायल जनसङ्ख्याको आधारमा र भूगोलको आधारमा सानो छ, तर ऊ स्मल पावर होइन। ऊ ओल्ड अर्डरलाई फ्लुन्स गर्न सक्ने ठाउँको शक्ति राष्ट्र डिप्लोमेटिकली है। त्यो आधारबाट
हाम्रो परिस्थिति के हो त्यो आधारबाट फरेन पोलिसीको डिटरमाइन गर्ने हो। सिफ्ट गर्नुपर्छ। हेर्नुहोस्, पुरानो त्यो त्यही तरिकाले चल्दैन। अब फरेन पोलिसीलाई मैले यी आधार भने यी आधारको आधारबाट होइन, यी कुराहरूलाई अगाडि राखेर राष्ट्रिय सहमतिका आधारबाट एउटा फरेन पोलिसी बनाइकन नेपाललाई सिफ्ट गर्नुपर्ने। म जब यसको लागि तपाईँहरू नै त्यो ठाउँमा पुग्नुपर्छ होला भोलिको दिनमा, होइन? हुनसक्छ। ल ठिक छ, यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण राजनीतिक कुराकानी गर्न पाइयो। कूटनीतिका विषयमा पनि कुरा भए। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा कुरा, कम्तीमा हाम्रो जेनेरेसनको कुरा जनतासम्म पुर्याइदिनु भयो। भोलिका दिनमा यही सहयोग र समर्थन कन्टिन्यू रहोस् भन्ने हाम्रो पुस्ता, मेरो लागि मात्रै होइन, समग्र हाम्रो पुस्ताको लागि मिडिया यसरी नै गइदियोस् भन्ने